भावनाको केसमा चाहिँ के देखिन्छ भने भावना अझै यो अपराधबाट पनि उभत्न चाहन्छ त्यो त्यो घटना उले घटेको भने तत्काल उले चाहिँ काही गरे उजुरी त गरेको छैन हजुर हैन उले उजुरी गरेको छैन उले पैसा हुन्जेल त्यो दाना परेको भासेन हैन पैसा सकेर काट फर्केर अब यसबाट अब आउँदैन यो नङ्गा भयो यो कंगाल भयो भनिसकेपछि अब चाहिँ तपाईको चाहिँ अनि अनेक अनेक चाहिँ अब यो जुन आइराको छ नि बिङ्गोहरु अब यो चाहिँ समयको के हो नि अपराधबाट बस्ने उपाय गरेको हो यो बिल्कुल यसमा विश्वास गर्ने आधार छैन अपराध भन्दा पनि पूर्वलाई छोड्ने चाहिँ उहाँले चाहिँ प्रयास गर्दै हैन मैले किन अपराध प्रयोग गरेको भने एउटा भएन नि त त्यो पूर्वलाई छोड्नु पनि एउटा अपराध हो त्यसपछि उनी यो पूर्व छोडिसकेपछि यो केस नभएको भए उनको अर्को पाँचौँको हामीले कहानी सुन्नुपर्ने अवस्था थियो हुन्थ्यो बुझ्नु भएन छैटौँको कहानी सुन्नु अनि सम्भव छैन छैटौँको कहानी सुन्नु अनि सम्भव छैन यो जुन हाम्रो चाहिँ जुन इन्टरनेट छ नि सामाजिक सञ्जाल यसका फाइदाजनक पक्ष पनि छन् फाइदाजनक पक्षहरू छन् तर हाम्रा नेपाली दाजुभाइ नेपाली चेलीहरूले फाइदाको कुरो चाहिँ अँगाल्नु भएन होइन होइन यो त यस्तो यसको फाइदाको पक्ष पनि छ बेफाइदा पक्ष पनि छ अब यसमा फाइदाको पक्ष हेर्ने हो भने यही सामाजिक सञ्जालका माध्यमबाट आफ्ना बिजनेसहरू ग्रो गरेका होइन नयाँ नयाँ तपाईँको चाहिँ बिजनेसहरू ल्याएका यसले ठुलो एउटा चाहिँ भेराइटिज पनि विविधीकरण पनि गरेको छ भनेदेखि अब यी अपराधका मामलाहरू पनि छन् बुझ्नु भएन यही सञ्जाललाई प्रयोग गरेर चावडासँग बिहा गरेको त यही उदाहरण हो होइन यस्ता उदाहरणहरू समाजमा धेरै उदाहरणहरू आइरहेको छ र यो एउटा इन्ट्रेस्टिङ केस हो यो भावनाको चाहिँ चार चारवटा म गजब लाग्छ मलाई चार चारवटा चाहिँ तपाईँको चाहिँ मान्छेलाई बिहा गरेर तपाईँको चाहिँ सप्लाई चाहिँ डुबाएर होइन यो कस्तो एउटा मनी माइन्डेड होला होइन कस्तो जीवनलाई के सोचेको होला र अचम्म कुरा छ नि जीवनलाई एउटा खेल होइन जीवनलाई खेलबाड सम्झेर एउटा रिलेसनमाथि पनि एउटा प्रश्न चिन्ह क्या जस्तो भोलिको दिनमा फुर्बा तामाङलाई के न्याय मिल्छ त अब के छ भन्नु होला भने अब यहाँनिर चाहिँ फुर्बा तामाङको पक्षमा त निकै ठुलो माहौल पनि बनेको छ है र अहिले केटीलाई थुनिरहेको अवस्था पनि हो पूर्वपक्षको लागि अब प्रमाणहरू जुटाउनु पनि पर्ला होइन यी सब अब के हुन्छ भने पाप धुरीबाट करायो भने जस्तो यो अपराधको चाहिँ कस्तो हुन्छ भन्नु होला भने एउटा अपराध गर्यो सफल भयो अनि अर्को अपराध गर्न पुग्यो अनि त्यो अपराध गर्ने मान्छेले चाहिँ रोक्दैन रहेछ कि चोरी गर्ने पनि त्यही हो पकेट माराको पनि कुरा त्यही हो एउटा पकेट मारा सक्सेस भयो अनि त्यो लास्टमा गएर त्यो थुनिन्छ नि जब पक्राउ पर्छ थुनिन्छ कानुनको दायरामा आउँछ नि हो त्यो आय आउँदो रहेछ र यिनको पनि त्यही देखिन्छ यिनी चाहिँ कानुनको दायरामा नआउन्जेलसम्म एकपछि अर्को सायद यो फुर्बाको केसमा चाहिँ फुर्बाले यसलाई तपाईँको चाहिँ उजागर गरेर त्यो तपाईँको मुद्दा सुद्धा हालेर नभिडेको भए उनको त पाँचवटा छवटा सातवटा यो त उनको धन्दा धन्दैकै रूपमा जाने थियो है अझै अब यिनलाई अब तपाईँको चाहिँ कानुनी रूपमा सख्त कारवाही नगर्ने हो यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रियवादी नेता हुनुहुन्छ शेखरजङ रायमाझी यहाँलाई नमस्कार तथा स्वागत छ धन्यवाद मेरो पनि नमस्कार यहाँहरूलाई सर अहिले समाजमा विभिन्न प्रकारका चाहिँ घटनाहरू आइरहेको अवस्था छ होइन यस्तोसम्म भइरहेको छ हनी ट्र्यापको केसहरू पनि आइरहेको अवस्था छ यसै क्रममा चाहिँ मलेसियामा बस्ने एकजना व्यापारी तर त्यहाँ अझ त्यहाँको भन्नुपर्दा समाजसेवी पनि भन्न चाहन्छु फुर्बा मोक्तान तामाङको केस त यहाँलाई थाहै होला तपाईँले यो केसलाई पनि नजिकबाट निहालिरहनु जस्तो यो केसमा चाहिँ के बुझिराख्नु भएको छ के निहालिराख्नु भएको छ र दर्शकलाई बताइदिनुहोस् न के बुझिराख्नु भएको छ प्रश्नको लागि धेरै धेरै धन्यवाद छ यो बहुत संवेदनशील घटना हो कि नेपालमा अब सामाजिक सञ्जाल फेसबुक ट्विटर होइन लगायत जो इन्टरनेट आयो नि यो सँगसँगै यसका फाइदाका कुराहरू पनि आए र सँगसँगै बेफाइदाका कुराहरू पनि आए र यो केसमा पनि के देखिन्छ भने कि पुरुषले मात्रै अपराध गर्दैन अपराधमा महिलाहरूको पनि हात हुन्छ र महिलाहरूले पनि अपराध गर्दो रहेछन् भनेर एउटा ज्वलन्त एउटा चाहिँ यो उदाहरणको रूपमा आएको छु यो जहाँसम्म म देख्दछु एउटा भर्खरकी केटी होइन भर्खर 30-35 वर्ष अब भनौँ न लगभग 39 वर्ष अहिले त 39 वर्ष पुगिन् त अपराधको सुरुवात त उनले बडा कलिलो उमेरदेखि गरेको देखिन्छ र त्यो किसिमको एउटा चाहिँ केटीले अब चार चारवटा चाहिँ प्रत्यक्ष रूपमा वैवाहिक सम्बन्ध भएको र अप्रत्यक्ष त 6-7 जना पनि भनिएको
होइन त्यो अवस्था त्यति ठुलो चाहिँ घटनाहरू पनि हुँदो रहेछन् त्यति ठुलो अपराधहरू पनि हुँदो रहेछन् भनेर एउटा गजबको एउटा चाहिँ तपाईको चाहिँ उदाहरण चाहिँ हाम्रो अगाडि आको देखिन्छ तर यो केस त एउटा कलाकार पनि हुनुहुन्छ उहाँ हैन पूर्व मुक्तान ज्यू त एउटा कलाकार पनि हुनुहुन्छ समाजसेवी हुनुहुन्छ यो विषय भएको भएर चाहिँ यो ठ्याक्कै मिडियामा आयो र यो हाइलाइट भयो र भाइरल पनि भयो हैन त्यस्तो यस्तो कति लुकिएको केसहरू पनि होला नि समाजमा हो हो हनी ट्र्यापिङको त धेरै केसहरू छ एउटा चाहिँ तपाईको मारवाडीको चाहिँ तपाईको काम गर्न बसेर पनि यहाँ घटना घटेको छ हैन मारवाडीको त्यत्रो एउटा चाहिँ तपाईको चाहिँ उनी भयो किडन्यापिङै भयो त त्यस्ता घटनाहरू धेरै यहाँ घटिरहेको देखिन्छ र जसम्म अब फुर्बाको कुरा गरिहाल्नु हो ठीक हो फुर्बा भाइ सुरुमा त कलाकार पनि थिए चाहिँ एउटा राम्रो कलाकार त्यसपछि मलेसियामा उनले चाहिँ कारोबार गरेको रेस्टुरेन्ट चलाएको हैन र त्यसबाट भएको आम्दानीले समाज सेवा पनि गरिराको एउटा चाहिँ कस्तो भन्नु होला भने बाह्यमुखी एउटा चाहिँ एक्टिभ र सक्रिय युवा व्यक्तित्व थिए बुझ्नु भएन र यसले के देखिन्छ भने त्यस्तो व्यक्तित्व पनि फस्दो रहेछ एउटा चाहिँ यत्रो चाहिँ जाना पहिचाना भएको मान्छे हैन पनि यो एउटा प्रेमको विचित्र एउटा चाहिँ तपाईको कहानीहरू हुन्छ नि त्यसमा त एउटा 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 नौलो कहानी चाहिँ देखा परेको छ जस्तो भन्नु न अब हजुरले फेसबुक चलाउनुहुन्छ हजुर फेसबुक छ फेसबुकमा राम्रै राम्रै युवतीहरू त पक्कै जोडिनु भएको होला हजुरसँग पनि पक्कै पनि धेरै रिक्वेस्टहरू आउँछ कतिको होइन हामीहरू विचार गर्छौँ म त त्यति समाजसेवामा राजनीतिमा नजोडिएको मान्छेहरूसँग मैले यो प्रश्न किन गरेको हजुरलाई भने जस्तो पूर्व मुक्तानज्यूको चाहिँ जुन केस घटना घटेको छ नि सुरुबाट स्टार्टिङमा चाहिँ फेसबुक रहेछ खास हो हो फेसबुकमा केटीले रिक्वेस्ट गरेको अनि राम्री केटी देखेपछि उनले चाहिँ स्वीकार गरेको अनि केटीको हिस्ट्री थाहा नपाइकन उनको सुगरको आधारमा रूपको आधारमा फस्न गएको देखिन्छ यसले के देखाउँछ भन्नु होला भने ठिक हो त अब हामीलाई पनि आउँछ हामीलाई पनि कहाँ पनि थुप्रै त्यो केटीहरूको रिक्वेस्ट आउँछ म आउँछ तर म हेर्छु कि अब यो फ्रड हो भनेपछि यो गलत उद्देश्यले आएको जस्तो देखिन्छ म के हेर्छु भन्नु होला भने त्यो मेरो फ्रेन्डसिपहरू हेर्छु कि त्यहाँ चाहिँ म्युचुअल फ्रेन्डहरू त्यो म्युचुअल फ्रेन्डहरू राम्रो राम्रो पर्सनालिटीहरू चाहिँ त्यहाँ छ होइन ओजनदार होइन एउटा चाहिँ राम्रो तपाईँको चाहिँ ओजनदार त्यो चाहिँ फ्रेन्डहरू छन् भने ए भनेर अनि त्यसको अनुसन्धान गर्छु अलिकति अनुसन्धान गरेर केही राजनीतिक आधार छ केही सामाजिक आधार छ केही पारिवारिक आधार छ यी आधारहरूको भएकोलाई चाहिँ मैले त्यो ओके गर्छु भनेपछि शेखरजङ रायमाझीज्यूको पनि विवाह चाहिँ फेसबुकै माध्यमबाट भएको हो होइन होइन मेरो त तपाईँको अब रिलेसनसिपमा अलिअलि नातेदार पनि थिए होइन त्यो बिचको नातेदारहरू नातेदारहरूको चाहिँ विभिन्न समारोहहरूमा देखादेख भयो त्यसपछि अब मलाई नै पनि राम्रो लाग्यो र अब त्यसरी त्यो एउटा फ्यामिली उसबाट चाहिँ भएको हो चिन्तानबाट भएको हो मेरो त त्यो बेला हाम्रो जमानामा त फेसबुक पनि थिएन यो 2007 सुरु भएको छ त्यही त हो यो फेसबुक आइसकेपछि यो निकै नौलो नौलो घटनाहरू चाहिँ देखा परेको छ र फुर्बाको हकमा के देखिन्छ भने केटाहरूले तपाईँको चाहिँ त्यसरी केटीहरू आउनु बित्तिकै एकैचोटि चाहिँ त्यो आँखा चिम्लेर बुद्धिमा बिर्को लगाएर तपाईँको चाहिँ त्यो प्रलोभनमा चाहिँ रूप आसक्तिमा जान हुँदैन त्यस कारण उसले कसैले पनि विचार गर्दाखेरि चाहिँ आयो ठिक छ त आउन सक्छ रिक्वेस्ट पनि हुनसक्छ तर त्यो त्यसको आधारहरू के छन् त्यसको यथार्थ कुरा के हो त्यो यथार्थ नबुझिकन तपाईँको एउटा बहकाउ भन्छ कि त्यसलाई तपाईँको सुरिलो स्वर छ भनेर एउटा उसले जुन एउटा डिजाइन गरिन् नि भावनाले त्यो डिजाइनभित्र ऊ चाहिँ खुरु खुरु पसिरहेको र धोका खाएर जब तपाईँको तपाईँको शून्यमा 45 लाखको धोका त्यही त 1.5 करोडको धोका परेको छ सारा कमाइहरूले भनिरहेको छ त तपाईँको चाहिँ 2-5-10 लाखको चाहिँ मैले कमाएको मध्ये त्यो घरमा अलिअलि बनाउँछ किचन सिजन बनाएँ होइन फ्रिज सिरिज किनेँ अब बाँकी त सबै त स्वभाव हो त त्यो पनि खण्ड खण्ड गरेर हेर्नुहोस् न तपाईँको चाहिँ त्यो अपराधको स्टाइल पनि एउटा एउटा केस अगाडि सार्दै सार्दै ऋण देखाउँदै होइन घरको ऋण देखाउँदै फेरि त्यो घर पनि हाम्रै हो भनेर प्रलोभनमा पार्दै बडो ट्याक्टिकल्ली तपाईँको चाहिँ डिजाइन गरेर गरेको छ र एउटा चाहिँ केटीहरूले नेपाली केटी त्यो पनि केटीले त्यहाँसम्मको अपराध सोध्न सक्छ भनेपछि क्राइमको स्तर कहाँ पुग्यो भनेर पनि हेर्न सकिन्छ कि जस्तो एउटा भन्नु न एउटा साधारण युवती यति साह्रो
क्राइम को विषय में यस्तो प्लानिङ यस्तो तरिकाले डिजाइन गरिएको छ हैन चार जना श्रीमान त आइ सके त्यही त बाहिर नामै खुलिसकेछ अरु तीन चार जना कतिको चाहिँ अझ भन्नु न त्यो नाम नखुलेको भन्ने कुरा यो हामी अनभिज्ञ छौ हो तर यस्तो कसरी होला त विश्वास लाग्छ हजुर त्यही त म त यो त कस्तो भने हामीले चाहिँ इन्डियन एउटा नटवरलाल हैन त्यही त त्यो इन्डियन नटवरलालको कथामा त यस्तो हुन्थ्यो के त्यसकारण म के त्यसकारण यो कस्तो भने यो भावना तामाङ छन् नि इनी चाहिँ म लेडीज नटवरलाल भन्छु के बुझ्नु भएन एउटा चाहिँ तपाईको सुरुमा उनी जापानीजसँग चाहिँ बिहा गरेर गएको त्यो जापानीज मरिसकेपछि उनले फेरि उनले मुक्ता नै तामाङै खोजेछिन् एउटा तामाङलाई फसायो फेरि अर्को तामाङलाई फसायो फेरि अर्को तामाङलाई फसायो हैन त्यसरी चाहिँ उनले चाहिँ आफ्नै तपाईको उ भित्र तपाईको भित्रै नै उनले त्यो खेलेकी छिन् त्यो पुरै उनको डिजाइन हेर्दाखेरि चाहिँ पुरै नटवरलालले जसरी डिजाइन गर्थ्यो नि ठिकै त्यही तरिकाले डिजाइन गरेको देखे हुनाले मैले चाहिँ यो भावनालाई चाहिँ लेडीज नटवरलाल भन्छु के लेडीज चाहिँ नटवरलाल लेडीज नटवरलाल अफ नेपाल जस्तो अब भन्नु न सामाजिक सञ्जालबाट धेरैजनाको प्रेम अगाडि बढिरहेको अवस्था पनि छैन अनि कतिपय चाहिँ भन्नु न लेडीजहरू छोरी चेलीहरू चाहिँ सामाजिक सञ्जालबाट भेटिएको भेटेको प्रेम परेको या जसले एउटा नर्मल भेट्ने गर्ने भनेर जान्छन् नि हजुर यो के ठिक लाग्छ हजुरलाई होइन यो सुन्नुहोस् सामाजिक सञ्जालबाट तपाईँको अहिले स्टक छ सर्वेक्षणहरू पनि के देखाइरहेको छ भने 2-4% मात्रै सक्सेसफुल छ अधि काम छ यसमा फ्रड छ है यसमा विभिन्न इन्ट्रेस्ट दिएर चाहिँ मान्छेहरूले तिनवटा छोराछोरी भएको बाबुले चाहिँ मेरो विवाह भएको छैन होइन भनेर 16 वर्षको केटीहरूलाई चाहिँ फकाउनु फसाउने कोसिस गरिरहेको छ है फसाइरहेको छ अब अझ कति भन्नु न घरमा तिनवटा दुईवटा छोरीको छोराको आमा आमा फसिरहेको छ छैन भनिरहेको छ आजभन्दा 10 वर्ष यो के छ भने यो के देखिन्छ भने जुन यो वैदेशिक जुन रोजगारीमा जाने चलन हो नि यो वैदेशिक रोजगारीमा जाने चलन भइसकेपछि यो लोग्ने स्वास्नी बिचमा चाहिँ तपाईँको चाहिँ अलग भयो फाटो ल्याएपछि उतापट्टि तपाईँको चाहिँ लोग्नी पनि अनेक तरिकाले चाहिँ विकृतपूर्ण रूपले मस्ती गर्ने यता महिला पनि त्यो किसिमले जाने एउटा यो यौन तपाईँको कुण्ठा भन्छ कि यसलाई जब तपाईँको एउटा चाहिँ जवान लोग्नी स्वास्नी छुटिएपछि एउटा समाजमा हेर्नुहोस् न हामी गाउँ अहिले 80 लाख मान्छे परदेशिएका छन् मलाई लाग्छ 50 लाख लोग्ने स्वास्नी अलग छन् अब तपाईँको चाहिँ अस्ति भर्खर मैले यो 2-3 महिना अगाडि कुरा हो त्यो कुवेतबाट आएको चाहिँ तपाईँको एक बस चाहिँ हाम्रो चेलीबेटीहरू चाहिँ उताबाट भुँडी बोकेर आएका थिए प्रेग्नेन्ट कहिले झन्डै तपाईँको 5-6 महिना अगाडि चाहिँ मैले मिडियल देखाइरहेको थियो ए यो उसको बेलामा के अरे लकडाउनको बेलामा त्यो हाहाकार भयो त्यहाँ उनीहरूको त अब चाहिँ कुन अब के गरेर आउने त होइन अब त प्रेग्नेन्ट छन् त्यसले गर्दा ती प्रेग्नेन्ट भएको मान्छेलाई नेपाल सरकारले विभिन्न चाहिँ माध्यमबाट त्यसलाई चाहिँ तपाईँको चाहिँ सहयोग गरेर निकालेर ल्याएको देखिन्छ त्यो बिजोगतिर छ अब अर्कोतिर तपाईँको चाहिँ यो सबै यसको कारण के हो भने एउटा चाहिँ यो यो जुन हाम्रो चाहिँ जुन इन्टरनेट छ नि सामाजिक सञ्जाल यसका फाइदाजनक पक्ष पनि छन् फाइदाजनक पक्षहरू छन् तर हाम्रा नेपाली दाजुभाइ नेपाली चेलीहरूले फाइदाको कुरो चाहिँ अँगाल्नु भएन होइन यो त यस्तो यसको फाइदाको पक्ष पनि छ बेफाइदा पक्ष पनि छ अब यसमा फाइदाको पक्ष हेर्ने हो भने यही सामाजिक सञ्जालका माध्यमबाट आफ्ना बिजनेसहरू ग्रो गरेका होइन नयाँ नयाँ तपाईँको चाहिँ बिजनेसहरू ल्याएका यसले ठुलो एउटा चाहिँ भेराइटिज पनि विविधीकरण पनि गरेको छ भनेदेखि अब यी अपराधका मामलाहरू पनि छन् बुझ्नु भएन यही सञ्जाललाई प्रयोग गरेर चावडासँग बिहा गरेको त यही उदाहरण हो होइन यस्ता उदाहरणहरू समाजमा धेरै उदाहरणहरू आइरहेको छ र यो एउटा इन्ट्रेस्टिङ केस छ यो भावनाको चाहिँ 4-4 म गजब लाग्छ मलाई 4-4 चाहिँ तपाईँको चाहिँ मान्छेलाई बिहा गरेर तपाईँको चाहिँ सप्लाई चाहिँ डुबाएर होइन यो कस्तो एउटा मनी माइन्डेड होला होइन कस्तो जीवनलाई के सोचेको होला र अचम्म कुरा छ नि जीवनलाई एउटा खेल होइन जीवनलाई खेलबाड सम्झेर एउटा रिलेसनमाथि पनि एउटा प्रश्न चिन्ह के जस्तो भोलिको दिनमा फुर्बा तामाङलाई के न्याय मिल्छ त अब के छ भन्नु होला भने अब यहाँनिर चाहिँ फुर्बा तामाङको पक्षमा त निकै ठुलो माहौल पनि बनेको छ है र
अहिले केटीलाई थुनिराको अवस्था पनि हो भक्तपुरमा पूर्वपक्षको लागि अब प्रमाणहरु जुराउनु पनि पर्ला हैन यी सब अब के हुन्छ भने पाप धुरीबाट करायो भने जस्तो यो अपराधको चाहिँ कस्तो हुन्छ भन्नुला भने एउटा अपराध गर्यो सफल भयो अनि अर्को अपराध गर्न पुग्यो अनि त्यो अपराध गर्ने मान्छेले चाहिँ रोक्दैन रहेछ के चोरी गर्ने पनि त्यही हो पकेट माराको पनि कुरा त्यही हो एउटा पकेट मारा सक्सेस भयो अनि त्यो लास्टमा गएर त्यो थुनिन्छ नि जब पक्राउ पर्छ थुनिन्छ कानुनको दायरामा आउँछ नि हो त्यो आए आउँदो रहेछ र इनको पनि त्यही देखिन्छ इनी चाहिँ कानुनको दायरामा नआउन्जेलसम्म एकपछि अर्को सायद यो फुर्बाको केसमा चाहिँ फुर्बाले योलाई तपाईँको चाहिँ उजागर गरेर त्यो तपाईँको मुद्दा सुद्धा हालेर नभिडेको भए उनको त पाँचवटा छवटा सातवटा यो त उनको अझ अगाडि बढ्छ धन्दाकै रूपमा जाने थियो अझै यिनलाई अब तपाईँको चाहिँ कानुनी रूपमा सख्त कारवाही नगर्ने हो भने यो छुटेपछि पनि यिनको अपराध यही श्रेणीको हुन्छ बुझ्नुभएन यिनको अपराध यही तरिका हुन्छ अब अहिले विवाह गरेर अझै उमेर हुन्जेल चाहिँ जिउमा रस हुन्जेल चाहिँ तपाईँको चाहिँ विवाह गरेर ठगिनी भयो नभए त्यसपछि पनि उनको धन्दा त त्यही हुने भयो नि किन अपराध गर्ने त उनको प्रवृत्ति भयो होइन जापानमा कति मान्छे गएका छन् परिश्रम गरेर कमाएका छन् नि तर उनको धन्दा त गएन परिश्रमतिर लागिनन् उनी उनको इन्ट्रेस्ट केमा भयो भने अब यो यो धन्दाबाट चाहिँ सहिलो हो नि त जस्तो यो यसै कुरामा यही केसमा चाहिँ अर्को कुरा पनि आएको छ होइन लिङ्गममा चाहिँ दानाहरू हालिएको भन्ने कुरा पनि आएको छ के हो खास वास्तविकता चाहिँ होइन अब यो त के देखिन्छ भन्नुहोला भने अब उनले चाहिँ किन मैले चाहिँ केटा फेरेँ त भनेर चाहिँ उनले चाहिँ त्यसबाट बस्नको लागि चाहिँ यी यो कुरा गरेको देखिन्छ होइन तत्काल उसले त्यो कुरा गरे पनि छैन होइन लिङ्गममा दाना हालिएको भनिएको छ आरोप लगाइएको छ होइन भनिएको छ भावना तामाङले भन्नुभएको छ पूर्व तामाङले चाहिँ लिङ्गममा आफ्नो लिङ्गममा दानाहरू हालेर सेक्स गरेर मलाई जबरजस्ती गरेर चाहिँ मलाई दुःख दियो ल पूर्वले त गर्यो ल पूर्वले त्यो गर्यो अर्को तामाङले त गरे होइन नि त होइन त्यो तिनवटा तामाङले त दाना त हालेनन् होला त्यस कारण के देखिन्छ भनौँला भने यो तपाईँको के हुन्छ भने यिनी यसबाट बस्ने कसरी त्यो साथी दिमाग हुन्छ नि त्यो दाना चाहिँ किन हाल्दो रहेछ त्यो पनि फर्स्ट होइन होइन त्यो बिल्कुल यो कुरा त मान्नै सकिँदैन होइन केको लागि होइन अब के हुन्छ नि यौन होइन यो विकृत यौन हो विकृत यौनको त विभिन्न यो मात्रै होइन अनेक अनेक सुनिन्छ नि होइन अब अनेक अनेक कृत्रिम तरिकाहरू अप्नाएर चाहिँ अब तपाईँको चाहिँ अब मलाई बोल्न त अब यो मलाई भन्न पनि अप्ठ्यारो भएको छ जस्तो अब तपाईँको चाहिँ अङ्गहरू भनौँ न जननेन्द्रियहरूलाई ठुलो बनाउने तपाईँको चाहिँ घन्टौँ अब तपाईँको प्रयोग गर्न मिलाउने अब यस्ता किसिमका विकृतिहरू समाजमा धेरै कुरा छन् बुझ्नु भएन राम्रो कुरा पनि छ नराम्रो कुरा पनि छ तर यो केसमा त मैले जुन प्रश्न गर्नुभयो भावनाको केसमा चाहिँ के देखिन्छ भने भावना अझै यो अपराधबाट पनि बच्न चाहन्छ होइन मैले प्रश्न गर्नुको कारण के भन्दाखेरि यसको गलत अर्थ नजाओस् दर्शकमा होइन यो कुराहरू थाहा पाउनु दर्शकले एकदम जरुरी छ अझ कतिलाई त यो दानाको बारेमा थाहा छैन नि त होइन मैले सोधेको थिएँ होइन ठिक छ त्यो घटना उसले घटेको भने तत्काल उसले चाहिँ कहीँ गएर उजुरी त गरेको छैन हजुर होइन उसले उजुरी गरेको छैन उसले पैसा हुन्जेल त्यहाँ दाना परेको भएको छैन होइन पैसा सकिएर टाट फर्केर अब यसबाट अब आउँदैन यो नङ्गा भयो यो कङ्गाल भयो भनिसकेपछि अब चाहिँ तपाईँको चाहिँ अनि अनेक अनेक चाहिँ अब यो जुन आइरहेको छ नि बिङ्गोहरू अब यो चाहिँ तपाईँको के भने अपराधबाट बस्ने उपाय गरेको हो यो बिल्कुल यसमा विश्वास गर्ने आधार छैन अपराधभन्दा पनि पूर्वलाई छोड्ने चाहिँ उहाँले चाहिँ प्रयास गर्दै होइन मैले किन अपराध प्रयोग गरेको भने एउटा भएन नि त त्यो फुर्बालाई छोड्नु पनि एउटा अपराध हो त्यसपछि उनी यो फुर्बा छोडिसकेपछि यो केस नभएको भए उनको अर्को पाँचौँको हामीले कहानी सुन्नुपर्ने अवस्था थियो हुन्थ्यो बुझ्नु भएन छैटौँको कहानी सुन्नु अनि सम्भव छैन हामी त एउटा के भने उमेरको हिसाबले पनि अब करिब करिब हाम्रो जवानी उमेर सकिसक्यो फेरि हामी एउटा राजनीतिमा लागेर समाजमा एउटा नैतिकताको एउटा सदाचारिताको एउटा इमान्दारिताको उदाहर दिन आएको म त यतिखेर हेर्नुहोस् तपाईँको कुनै तपाईँको एउटा चाहिँ कमाउने भनौँ न अहिले आर्जनको कुराहरू पनि मैले गरिरहेको छैन मैले मेरो बच्चाहरू मैले पढाएँ होइन त्यसपछि मेरो आफ्नो मिसेसहरू परिवारहरूको बन्दोबस्त गरिसकेपछि बाँकी जीवन राष्ट्रलाई अब यो माटोको सेवा गर्ने नेपाल राष्ट्र नेपाली जनताको सेवा गर्ने इतिहासले चाहिँ एउटा के छ भनौँला भने शेखरजङ रायमाझीको पुर्खा नेपाल निर्माणसँग जोडिएको बुझ्नु भएन यो देशमा चाहिँ आफ्नो भावी सन्ततिहरूले चाहिँ मेरो हजुरबा मेरो बुवाले चाहिँ राम्रो काम गरेको भनेर चिनाउनु एउटा धर्म हेर्नुहोस् एउटा कस्तो भने एउटा कस्तो जन्मदिने मान्छे हुन्छ नि एउटा चाहिँ तपाईँको जन्मदिने माथिको धर्म
एउटा आफूले पालन पोषण गर्नुपर्ने बाल बच्चाहरु माथिको धर्म गुरु माथिको धर्म राष्ट्र धर्म भन्छ नि यतिखेर त हामी राष्ट्र धर्मको सिलसिलामा छौ म त यो देशमा कुनै पनि नेपालीलाई परेको अन्याय अत्याचारको विरुद्ध को बोल्ने मदत गर्ने र यो राष्ट्र जोगाउनको लागि यो राष्ट्रको स्वाभिमान यो राष्ट्रको गौरवको लागि तपाईको नेपालीहरुको भविष्य भाग्य र भविष्यको लागि चाहिँ आफूलाई न्यौछवार गरेर पूरा जीवन समर्पित गरेर आको हु हैन त्यसकारण अब यो कुराहरुसँग त हामीहरुको कतै पनि टेली गर्दैन अन्तिममा छौ हामी अन्तिममा यो पूर्वको केस के होला कतातिर उजाला ठीक छ त अब कानून अब सुन्नुस् न अब न्यायाधीशहरु अब नेपालमा त कस्तो न्यायाधीशमाथि पनि विभिन्न प्रश्नहरु उठिराको छ हैन ठूलालाई चयन सानालाई आइन भनेको अवस्था छ राज्य प्रणाली ज्यादै तपाईको खराब छ देश घाटामा छ इकोनोमी डावा डोल छ रोजगारी छैन स्वास्थ्य शिक्षाहरू विकृत बनाइएको छ मुलुक र संकटमा परेको छ नेपाली नेपाली बीचमा कलह मचाइएको छ जातको नाममा क्षेत्रको नाममा भाषाको नाममा भूषाको नाममा त एउटा के कलहपूर्ण अवस्था छ राष्ट्रको ऋण वैदेशिक ऋण पनि बढेको छ आन्तरिक ऋण पनि बढेको छ जनतामाथि चरम कर लादिएको छ बुझ्नुभयो हैन अहिले आहत छन् 50 लाख मान्छेहरु चाहिँ नेपालमा बेरोजगार भइराको छ बुझ्नुभयो हैन 80 लाख मान्छे परदेशिएको छ देश संकटपूर्ण छ उद्योग धन्दाहरु चौपट छन् बुझ्नुभयो हैन यहाँ के छ भनौला भने नेता मात्र बनेको छ यहाँ सत्ताधारी नेताहरु आपसमा तपाईको चाहिँ मिला मिलोमतो गर्ने सहमति राष्ट्रिय सहमति भन्दै यहाँ लुट्ने कामहरु भएको छ हालै देख्नुभयो अर्थमन्त्रीको तपाईको चाहिँ अब तपाईको चाहिँ अनधिकृत मान्छे बुझ्नुभयो राति चाहिँ गएर तपाईको चाहिँ दर करका दरभाउहरु चाहिँ आफ्नो मन लाग्दी गरिएको छ तपाईको चाहिँ त्यो सेनेटरी प्याडमा चाहिँ प्रधानमन्त्रीको छोराको इन्ट्रेस्टमा काम भइराको छ यहाँ तपाईको चाहिँ ठुलठूला चाहिँ काला व्यापारीको इन्ट्रेस्टमा काम भइराको छ मुलुक एउटा चाहिँ संकटपूर्ण अवस्थामा छ र त्यसले गर्दाखेरि हामीहरुले इनै तपाईका गलत धन्दाहरु यो राष्ट्र यो राज्य प्रणालीले गरेका धन्दाहरु राज्य प्रणालीको कारणले देशमा परेको समस्याहरु नेपाली जनताको समस्याहरु राष्ट्रियताका सवालहरु जनजीविकाका सवालहरु मा लागि परेको छ लामो भयो आज म हैन यही टुम्याउन चाहन्छु यति भन्दै अब तपाईलाई धन्यवाद पनि यहाँहरुले पनि अब जो चाहिँ समाजमा परेका कुराहरु बारेमा चाहिँ जो हामीलाई जनसमक्ष राख्ने मौका दिनुभयो यसको लागि यहाँहरु सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद धन्यवाद छ यहाँलाई धेरै धेरै धन्यवाद